घोषसहित गठन भएको सरकारको करिब 100 दिन पुरा भएको छ। यो बिचमा भएका सरकारको तर्फबाट भएका कारबाहीहरू को हामी प्रतिपक्षी दलहरूले केही समीक्षा गरेका छौँ। जनताहरूबाट लिएको फिडब्याकको आधारमा के समीक्षा गरिरहेका छौँ। दोस्रो कुरा, यही बिचमा प्राकृतिक विपदको जब मुलुकले सामना गर्यो र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने राज्यको तर्फबाट राज्यको प्रतिनिधिको रूपमा अभिभावकीय भूमिका पुरा गर्नुपर्ने सरकारले के कस्ता काम के कसरी भूमिका निर्वाह गर्यो लगायतका विषयहरू पनि समीक्षाका स्वाभाविक ढङ्गले विषय थिए। यिनै विषयहरूलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षी दलहरू पाँच प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टीको तर्फबाट आज ज्ञापन पत्र प्रस्तुत गरिएको छ। अब पहिलो कुरा, सरकार आफ्नो प्रतिबद्धता, घोषित प्रतिबद्धता म त कमजोर साबित भएको छ नै। यो 100 दिनको अवधिलाई हेर्दाखेरि सरकारले भन्ने र गर्ने कुराको बिचमा तादात्म्यता देखिन पनि छोडेको छ भन्ने हाम्रो चाहिँ निष्कर्ष रहेको छ र हामीले त्यो निष्कर्ष सुनाएका पनि छौँ। अब यो बिचमा चाहे त्यो सुशासनको सन्दर्भ होस्, अब नेपाल विद्युत प्राधिकरण लगायतका सार्वजनिक संस्थानहरूमाथि भइराखेको सार्वजनिक संस्थानहरू, विश्वविद्यालयहरू, कर्मचारी संयन्त्र लगायतको त्यो राजनीतिकरण भइराखेको छ र ती सबै क्षेत्रमा राजनीतिक हस्तक्षेपको जो वातावरण देखिएको छ, यसले सुशासनको जो एजेन्डा थियो त्यो एजेन्डालाई कमजोर साबित मात्र महसुस गरेको र यो कुरा त्यसै गरी अब सुशासन लगायतका विषयहरूमा स्वयं प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहेको राजनीतिक दलको तर्फबाट गरिएका विवादित विषयहरू छन्। अब ती सबै विषयहरूले सुशासनमा सवालमा केही गम्भीर प्रश्नहरू जन्मिएका छन्। अब यी त भयो नै। त्यसपछि अहिले भर्खरको यो विपदको स्थिति मुलुकले सामना गर्यो। यो विपदको सामना गर्ने अब पूर्वानुमान त राम्रै भएको थियो र पूर्व सूचना पनि जारी भइरहेको थियो। यो पूर्व सूचना हुँदाहुँदै पूर्वानुमान हुँदाहुँदै पनि पूर्व तयारीका कामहरू जो सरकारले गर्नुपर्थ्यो त्यसमा सरकार गम्भीर ढङ्गले चुकेको कुरा हामीले चाहिँ त्यहाँ उठाएका पनि छौँ। त्यसपछि प्रतिकार्यको विपद प्रतिकार पूर्व तयारीको काममा त कमजोरी देखियो नै, विपद प्रतिकार्यको सन्दर्भमा हेर्दाखेरि पनि सरकारको भूमिका निकै कमजोर भयो। राज्यको उपस्थिति जुन स्तरबाट जुन ढङ्गले हुनुपर्दो थियो र त्यसपछिका दिनहरूमा राहत वितरणको कुरामा होस्, चाहे अब हिउँदको समय आउन थालिसक्यो, अस्थायी आवासहरू अब निर्माण गर्नुपर्ने कुराहरू छन्। अझ पुनर्स्थापना र पुनर्निर्माणको कुरा त अझ ठुलो कुरा भइहाल्यो। अब राहत वितरण र अस्थायी आवास निर्माण गर्ने कुरामा जुन तदारुकता देखिनु पर्थ्यो त्यो तदारुकता अहिले पनि देखिरहेको छैन र यो विषयमा हामीले गम्भीर ढङ्गले सरकारको ध्यान आकर्षण पनि गराएका छौँ। त्यो बाहेक अरू अहिले कतिपय प्रसङ्गहरू उठिएर पनि राखेका छन्, सहकारी लगायतका विषयहरू उठिराखेका छन्। त्यसमा सरकारको अलिकति सन्तुलित व्यवहार र निष्पक्ष व्यवहार देखिएन कि भन्ने कुरा देखिएन भन्ने विषयलाई पनि हामीले राखेका छौँ। सरकारको पनि ध्यान आकर्षण पनि हामीले गराइराखेका छौँ। त्यसै गरी अब यो बेला सरकारले यो विपदको सामना गर्नुपर्ने यो समग्र परिस्थितिमा राष्ट्रलाई एकताबद्ध गरेर लैजानुपर्ने, सत्ता पक्ष प्रतिपक्षी सबैलाई एकताबद्ध गरेर लैजानुपर्ने आवश्यकता, त्यसको निम्ति पहल गर्नुपर्ने हुन्थ्यो। त्यसको निम्ति पहल त भएन नै भएन, भइराखेकै छैन। अब हामी नै प्रतिपक्षीहरू जुटेर आएर सरकारसँग यसो गरौँ त्यसो गरौँ र विपदको सामना गर्नको लागि हामी साथमै छौँ है भन्ने कुरा हामी भनिराखेका छौँ, भन्दै पनि आएका छौँ, आज पनि भन्यौँ। तर सरकारले मुलुकलाई एकताबद्ध गरेर लैजाने खालको कुनै पहल र प्रयास गरिराखेको छैन नै। त्यसबाहेक अब यहाँ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर सत्ता पक्ष प्रतिपक्ष अब दुई दल र बाँकी दलहरूको बिचमा एउटा ठुलो डिमार्केसन खडा गर्ने, ठुलो दिवार खडा गर्ने जस्तो जे प्रयास भइराखेको छ यो दुर्भाग्यपूर्ण छ र यस प्रकृतिको गल्ती सरकारले नगरोस् भन्ने कुरा पनि हामीले गम्भीरतापूर्वक अब त्यहाँ उठाएका छौँ। यसरी अब अहिले
सरकार जनताका आवश्यकताहरू राष्ट्रिय आवश्यकता र जनचाहनामा केन्द्रित हुनुपर्ने हो तर सरकारका प्राथमिकताहरू अलि अरू नै बनिराखेका छन् र यसो हुँदैन भन्ने बारेमा हामीले गम्भीरतापूर्वक अहिले ध्यान आकर्षण सरकारले गराएका छौँ। प्रधानमन्त्रीजीले आउने संवादको एउटा प्रक्रिया सुरु गर्नुभयो, यसको लागि धन्यवाद छ भन्नुभएको छ। हामीले कुरा राम्रै भएको छ, तर यो भन्ने र गर्ने कुराको बिचमा तादात्म्यता चाहियो, हामीले त्यही कुरा भनेका छौँ।